नमस्कार आदरणीय दर्शक वृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शक वृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन प्रयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शक वृन्द, आजको व्यवसायमा चाहिँ मैले सपनामा तपाईँले रुद्राक्ष देख्नुभयो यदि भने त्यसले तपाईँलाई कस्तो फल दिन्छ भन्ने बारे यो सामग्री प्रस्तुत गर्दैछु। त्यसो त रुद्राक्ष भगवान शिवजीको अत्यन्तै प्रिय श्रृङ्गार साधन मानिन्छ। यदि तपाईँले सपनामा रुद्राक्ष देख्नुभयो यदि भने सो सपना बाबा भोलेनाथसँग सम्बन्धित छ भन्ने कुराको जानकारी तपाईँलाई प्राप्त हुन्छ। यदि तपाईँले रुद्राक्ष प्राप्त गरेको देख्नुभयो, रुद्राक्ष धारण गरेको देख्नुभयो र तपाईँलाई कसैले रुद्राक्ष दियो यदि भने त्यसले चाहिँ भोलिको दिनमा तपाईँमाथि, पहिलो कुरा तपाईँमाथि बाबा भोलेनाथको कृपा छ भन्ने कुराको जानकारी दिन्छ। दोस्रो कुरा, त्यो रुद्राक्ष तपाईँलाई सपनामा कसैले दियो, तपाईँले कतैबाट खोजेर ल्याउनु भयो अथवा तपाईँले धारण गर्नुभयो यदि भने तपाईँको जीवनकालमा भोलिको दिनमा उन्नति एवं प्रगति निश्चित रूपमा प्राप्ति हुनेछ भन्ने कुराको जानकारी दिन्छ। यदि तपाईँलाई कसैले रुद्राक्षको दाना अथवा रुद्राक्षको माला तपाईँलाई लगाइदियो यदि भने पनि तपाईँलाई आफ्नो जीवनकालमा कुनै पनि क्षेत्रमा श्री विजयपद प्राप्ति हुनेछ। त्यसै गरी तपाईँलाई कसैले रुद्राक्षको दाना दियो यदि तपाईँको हातमा यदि भने तपाईँको जीवन सुखद हिसाबले व्यतीत हुनेछ। र यदि तपाईँले सपनामा रुद्राक्ष, आफूले धारण गरेको रुद्राक्ष फुटेको पाउनुभयो, टुटेको पाउनुभयो यदि भने तपाईँले जुन रुद्राक्ष धारण गर्नुभएको छ सो रुद्राक्ष धारण गरेर तपाईँले जुन निष्ठा काष्ठ भन्छ नि, रुद्राक्ष धारण गरिसके पछाडिको आफ्नै एउटा मर्यादा सीमा छ, त्यो मर्यादा सीमालाई उल्लङ्घन गर्नुभएको छ, फलत त्यो रुद्राक्ष टुटेको सपना देख्नुभएको छ। यदि तपाईँले आफूले धारण गरेको रुद्राक्षको माला टुटेको देख्नुभयो यदि सपनामा यदि भने यो स्थिति चाहिँ तपाईँको लागि बिल्कुल राम्रो रहने छैन। यस्तो स्थितिमा, यस्तो स्वप्नले तपाईँलाई कहीँ न कतै आफन्त, प्रियजन आदिको मृत्यु एवं दुःखद खबर आदि सुन्नुपर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।